सधैँ चुपचाप भोट हाल्ने मधेसमा यसपटक जाडो सकिन नपाउँदै राजनीतिले आगो सल्काएको छ। गर्मीमा 45 डिग्रीको तापमा रापिने मधेस अहिले त्योभन्दा पनि चर्को राजनीतिक तापले तातेको छ भनौँ न। आउनुहोस्, आज हामी यही विषयलाई केलाउँ र बुझ्ने कोसिस गरौँ कि नेपालको राजनीतिको केन्द्रबिन्दु अचानक मधेस किन बन्यो। यो भनाइ हो नेपाली कांग्रेसका नेता गगन थापाको। काठमाडौँमा आफ्नो सुरक्षित निर्वाचन क्षेत्र छाडेर एकाएक मधेस झरेका एक नेताको यो भनाइले नै अहिलेको राजनीतिको धेरै कुरा बताउँछ। तर प्रश्न यहीँनिर उठ्छ, आखिर किन एकाएक सबै नेताहरू मधेसको छोरा बन्न दौडिरहेका छन्? ल, आज हामी यही विषयहरूमा केन्द्रित हुनेछौँ। सुरुमा मधेसको राजनीतिक तापमान किन यति धेरै बढिरहेको छ त्यो हेर्नेछौँ। त्यसपछि यो दौडको पछाडिको अङ्कगणित, मधेसको ऐतिहासिक पीडा, मैदानमा उत्रिएका नयाँ खेलाडीहरूको रणनीति र अन्त्यमा भविष्यको सबैभन्दा ठूलो प्रश्नमाथि विचार गर्नेछौँ। पहिलो कुरा, मधेसको राजनीतिक गर्मीले अहिले सबै रेकर्ड तोडेको छ। काठमाडौँमा बसेर आफूलाई भावी प्रधानमन्त्री घोषणा गरेका नेताहरू एकाएक किन मधेसलाई आफ्नो कर्मभूमि बनाउन कसिएका छन्? यो दौडमा खास गरी 3 प्रमुख अनुहार अगाडि देखिएका छन्। एकातिर छन् काठमाडौँका मेयरबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार बनेका बालेन शाह। अर्कातिर छन् कांग्रेसभित्र शक्ति सङ्घर्ष जितेर काठमाडौँको किल्ला छाडी सर्लाही झरेका गगन थापा। अनि मधेसलाई नै आफ्नो राजनीतिक विरासत मान्ने एमाले अध्यक्ष केपी शर्मा ओली। यी तीनैजनाको गन्तव्य अहिले मधेस बनेको छ। तर यो सबै दौडधुप आखिर किन भइरहेको छ त? यसको पछाडि एउटा एकदमै प्रष्ट र शक्तिशाली कारण छ, अङ्कगणित। राजनीतिको यो खेल बुझ्नलाई अङ्क नै काफी हुन्छ। हेर्नुहोस् त, मधेसको मतदाता सङ्ख्या एक्लैले नेपालको हिमाल र पहाड दुवै क्षेत्रको कुल मतदातालाई उछिनेको छ। यसको मतलब के हो भने राजनीतिक दलहरूका लागि मधेस भोट ब्याङ्क मात्र होइन, यो त सत्ताको साँचो हो। सिधा भाषामा भन्दा जसले मधेस जित्छ उसले नै देशको नेतृत्व गर्ने सम्भावना बलियो बनाउँछ। अब मधेसलाई व्यवस्था गरेर सिंहदरबार पुग्ने सपना कुनै पनि दलले देख्न सक्दैन। तर मधेसलाई केवल भोट ब्याङ्कको रूपमा मात्र हेर्नु नै सायद सबैभन्दा ठुलो गल्ती हो। अहिलेको यो राजनीतिक खेललाई साँच्चै बुझ्ने हो भने हामीले मधेसको लामो र पीडादायी इतिहासलाई फर्केर हेर्नै पर्छ। मधेसले वर्षौंदेखि धेरै पीडाहरू भोगेको छ। पहिलो, राजनीतिक पीडा, जहाँ राज्यले मधेसलाई सधैँ शङ्काको नजरले हेर्यो र राष्ट्रिय निर्णय प्रक्रियाबाट बाहिरै राख्यो। दोस्रो, संरचनात्मक पीडा, जहाँ विकासको लागि कहिल्यै पर्याप्त लगानी भएन, जसले गर्दा उर्वर भूमि भएर पनि गरिबी रहिरह्यो। तेस्रो, प्रशासनिक पीडा, जहाँ हरेक सानो कामका लागि काठमाडौँ धाउनुपर्ने बाध्यताले नागरिकलाई थकाइदियो। चौथो, सामाजिक पीडा, जहाँ भाषा, भेष र संस्कृतिलाई दोस्रो दर्जाको व्यवहार गरियो। र पाँचौं, जुन चाहिँ सायद सबैभन्दा घातक छ, त्यो हो राजनीतिक दोहन। यो एउटा यस्तो नटुट्ने चक्र हो जहाँ चुनाव आउँदा नेताहरू मधेसका मुद्दा चर्को स्वरमा उठाउँछन्, तर सरकार बनेपछि ती सबै बिर्सिन्छन्। यही चक्रले गर्दा मधेसको भरोसा पटक पटक टुटेको छ। हो, यसले हामीलाई आजको सबैभन्दा ठूलो प्रश्नमा ल्याउँछ, के मधेस झरेका यी नयाँ बेटाहरूले त्यो पुरानो चक्र तोड्लान् त, वा यो पनि राजनीतिक दोहनको अर्को अध्याय मात्रै हो? ल, उनीहरूको रणनीति हेरौँ। सबैभन्दा पहिले बालेन शाह। उनी जनकपुरको सभामा सिधै मैथिली भाषामा बोले र उनको सन्देश स्पष्ट थियो, कुनै मधेसी केटोलाई होइन, सही मान्छेलाई प्रधानमन्त्री बनाउन भोट दिनुहोस्। उनले पहिचानको राजनीतिभन्दा माथि उठेर योग्यताको कुरा गरे। बालेनको रणनीति बहुआयामिक देखिन्छ। एकातिर स्थानीय भाषा र पहिरन मार्फत भावनात्मक सम्बन्ध जोड्ने प्रयास, तर सन्देश भने पुरानो पहिचानको राजनीतिभन्दा फरक। उनको यो शैलीले युवाहरूमा गजबको उत्साह भरेको छ र अब की बार बालेन सरकार भन्ने नारा मधेसमा गुन्जिन थालेको छ। अर्कोतिर गगन थापा छन्। उनले काठमाडौँको सुरक्षित क्षेत्र छाड्नुलाई आफ्नो सुझबुझको निर्णय भनेका छन्। उनी भन्छन्, म यहाँको माटोसँग जोडिन, मधेसको मुद्दा बुझ्न र त्यसको लागि लड्न आएको हुँ। उनको दाबी छ कि अब काठमाडौँमा मधेसको बहस फरक ढङ्गले हुनेछ। तर यसको ठिक विपरीत एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटा भनाइले मधेसमा ठूलो आलोचना खेप्यो। बालेनप्रति कटाक्ष गर्दै उनले मधेसमा अझै पनि गुइठा बालिन्छ भने, जसलाई धेरैले मधेसप्रतिको त्यही पुरानो र हेपाहा दृष्टिकोणको पुनरावृत्तिको रूपमा लिए। ल,
यी त भई चुनावी भाषण र रणनीतिहरूका कुरा, तर यी सबैभन्दा पर एउटा मूल प्रश्न उठ्छ, मधेसलाई वास्तवमा के चाहिएको छ? अब मधेसलाई सहानुभूति होइन, समानता चाहिएको छ। राज्यले मधेसलाई एउटा समस्याको रूपमा होइन, देशको सम्भावनाको केन्द्रको रूपमा हेर्न आवश्यक छ र पहिचानलाई राजनीतिक हतियार बनाउने होइन, राष्ट्रिय शक्ति बनाउन जरुरी छ। र अन्त्यमा यो कुरा सबैले बुझ्नै पर्छ, मधेस शान्त छ भने देश स्थिर हुन्छ, मधेस सन्तुष्ट छ भने देश अगाडि बढ्छ, तर यदि मधेस पीडामा छ भने त्यो पीडा अन्ततः सिङ्गो देशको पीडा बन्छ। र यसले हामीलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। फागुन 21 पछि चुनावको नतिजा आउला, सायद मधेसकै माटोबाट देशले नयाँ प्रधानमन्त्री पनि पाउला, तर के मधेसले वर्षौंदेखि खोजेको सम्मान, समानता र समृद्धि साँच्चै पाउला त? यो प्रश्नको जवाफका लागि भने समयले कुर्नुपर्नेछ।